सबैजनालाई स्वागत छ मेरो च्यानलमा। यो पोसिबल क्वेसन्स बीए कम्पलसरी इङ्ग्लिसको पोसिबल क्वेसन्सको बारेमा हामीले डिल गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा पनि हामीले पोसिबल क्वेसन्सको बारेमा डिल गरिरहेका थियौँ। एउटा पोसिबल क्वेसन्स आउन सक्ने क्वेसन्स रहेको छ, वाट इज अ थेसिस स्टेटमेन्ट, राइट एन्ड इन्ट्रोडक्टरी प्याराग्राफ एन्ड लेबल द थेसिस स्टेटमेन्ट अन इट। एउटा कुरा यो पोसिबल पनि हुनसक्छ र अर्को कुरा सबैले जान्नुपर्ने पनि कुरा हो यो थेसिस स्टेटमेन्टको बारेमा। यो थेसिस स्टेटमेन्ट धेरै विद्यार्थीहरूले मैले भनेको सुनेको छु कि थेसिस स्टेटमेन्ट भनेको के हो बुझिएन, अनि विद्यार्थीहरूले पनि मलाई प्रत्यक्ष रूपमा भेटेका विद्यार्थीहरूले पनि थेसिस स्टेटमेन्ट भनेको बुझेन के हो कसो हो भन्ने कुरा थियो। मैले पनि केही हदसम्म त्यो कहीँ योभन्दा पहिला पब्लिस गरेको भिडियोमा मैले त्यसलाई भनेको थिएँ। मैले यो एसेको स्ट्रक्चरको बारेमा कुरा गरेको थिएँ। यसैमा के स्ट्रक्चर हुन्छ, त्यस्तै गरेर एसेको चाहिँ प्याटर्नको कुरा गरेको थिएँ र राइटिङ प्रोसेसको त्यो तिनटै चिजलाई एकै ठाउँमा राखेर कुरा गरेको थिएँ, जसले स्पष्ट बनाएको थियो कि प्याटर्न भनेको के हो, अनि एसेको प्याटर्न भनेको के हो, एसेको स्ट्रक्चर भनेको के हो र राइटिङ प्रोसेस भनेको के हो। त्यो तिनटैलाई संक्षिप्त रूपमा मैले भनेको थिएँ। त्यसलाई तर पुरै इङ्ग्लिसमा मात्रै भनेको थिएँ, सायद त्यो नेपालीमा सायद मैले त्यसलाई भनेको थिएन होला, इङ्ग्लिसमा मात्रै भनेको छ। त्यो एकदमै इम्पोर्टेन्ट थियो। अब अलिकति मलाई के लागेको छ भन्दाखेरि त विद्यार्थीहरूले चाहिँ अलिकति डिटेलमा नहेर्ने, 2 मिनट 1 मिनट हेर्ने अनि त्यसपछि स्किप गरिहाल्ने। वास्तवमा राम्रोसँग हेर्ने हो भने सबै कुरो मैले डिटेलमा मैले दिएको छु एउटा कुरा। अर्को कुरा, मैले पुरा अरिजिनल बुक पढेर एकदमै राम्रोसँग अध्ययन गरेर मात्रै मैले यो जुन भिडियोहरू पब्लिस गरेको छु, जति पनि कुराहरू मैले दिएको छु त्यो सबै कुराहरू एकदमै डिटेलमा अध्ययन गरेर, अरिजिनल बुक नै अध्ययन गरेर दिएको कुरा हो। यो अरूको भिडियो हेरेर अनि त्यसपछि अरूकाको चाहिँ गाइडहरू हेरेर अनि त्यसपछि माइन्ड मेकअप गरेर चाहिँ मैले त्यसलाई पब्लिस गरेको होइन। मैले आफैले राम्रोसँग अध्ययन गरेर चाहिँ बुझेर त्यसलाई मैले त्यो भिडियोहरू पब्लिस गरेको थिएँ र त्यसलाई फेरि पनि राम्रोसँग हेरेर अनि त्यसपछि त्यसलाई पढिदिन हुन अनुरोध गर्दछु। र आज हामी गइरहेका छौँ यो थेसिस स्टेटमेन्टको बारेमा। वाट इज अ थेसिस स्टेटमेन्ट, राइट एन्ड इन्ट्रोडक्टरी प्याराग्राफ एन्ड लेबल द थेसिस स्टेटमेन्ट अन इट। तपाईँहरूलाई धेरै गर्न म के भन्छु, किनभने तपाईँहरू 1 मिनट हेर्नुहुन्छ त्यसपछि स्किप गर्नुहुन्छ। धेरै गरेर हेर्नुहोस्, बिस्तारो पज गर्दै हेर्नुहोस्, फेरि दोहोऱ्याएर मैले भनेको कुराहरू सुन्नुहोस्। मैले एकदमै हरेक कुराहरू बुझ्ने तरिकाले स्पष्ट साथ मैले दिने कोसिस गरिरहेको हुन्छु। थेसिस स्टेटमेन्टको बारेमा धेरै क्वेसन्सहरू आएको छन्। यो थेसिस स्टेटमेन्ट भनेको के हो, यो नबुझेको अवस्था छ। यो नोटमा, गाइडमा, उतातिर गुगलमा कता खोज्दाखेरि पनि एकदम यो कन्फ्युजन अवस्था हुन्छ। आज म त्यसलाई स्पष्ट गर्न गइरहेको छु के हो त थेसिस स्टेटमेन्ट भनेर। अब हामी थेसिस स्टेटमेन्ट कुरा गर्दाखेरि सबैभन्दा पहिला के हो भने एउटा एसेको स्ट्रक्चरमा के कुरा पर्छ भन्दाखेरि, एउटा एसेको स्ट्रक्चरमा इन्ट्रोडक्टरी प्याराग्राफ पर्छ, अनि त्यसपछि बडी प्याराग्राफ पर्छ, अनि कन्क्लुजन पर्छ। एउटा एसेमा पहिले परिचयात्मक भाग हुन्छ, त्यसपछि बडीको भाग हुन्छ, एसेको बडी हुन्छ, 2-3 प्याराग्राफ बडी हुन्छ, त्यसपछि लास्टमा कन्क्लुजन हुन्छ। हो, त्यसैलाई के भन्छन् भन्दाखेरि त यो स्ट्रक्चर अफ द एसे भन्छन्। यो एसेको स्ट्रक्चरहरू हो है यो 3टा कुराहरू। के कुराहरू, एउटा चाहिँ एसेमा इन्ट्रोडक्सन हुन्छ, त्यसपछि बडी प्याराग्राफ हुन्छ, त्यसपछि लास्टमा एउटा कन्क्लुजन हुन्छ। हो, त्यसैलाई के भन्छन् त भन्दाखेरि स्ट्रक्चर अफ द एसे भन्छन्। यो स्ट्रक्चर हो। अब इन्ट्रोडक्टरी प्याराग्राफमा के हुन्छ भन्दाखेरि, इन्ट्रोडक्टरी प्याराग्राफमा सामान्य रूपमा चाहिँ जुन क्वेसन्स सोधेको छ त्यो क्वेसन्सलाई रेस्पोन्स गर्ने खालको आन्सर सुरुमा हुन्छ, अनि त्यसपछि त्यसका सपोर्टका कुराहरू हुन्छन्। र अनि वास्तवमा त्यो इन्ट्रोडक्टरी प्याराग्राफमा एउटा सेन्टेन्स चाहिँ इन्ट्रोडक्टरी प्याराग्राफको लास्टतिर आउँछ, अथवा बिचतिर आउँछ, अथवा कुनै पनि ठाउँमा आउन सक्छ। थेसिस स्टेटमेन्ट आउँछ। इन्ट्रोडक्टरी प्याराग्राफमा के आउँछ, थेसिस स्टेटमेन्ट आउँछ। इन्ट्रोडक्टरी प्याराग्राफमा एउटा थेसिस स्टेटमेन्ट आउँछ। मैले बुझ्नको लागि, इक्जाम्पलको लागि मैले के भनेको थिएँ भन्दाखेरि त
यो थेसिस स्टेटमेन्ट भनेको चाहिँ खास गरी एउटा घरको मूल खाँबो जस्तो हो भनेर, फेरि मूल खाँबै हो भनेर भन्यो त्यसलाई रङ गलत अर्थ हुन्छ। एउटा बुझाउनको लागि मात्रै मैले मूल खाँबो हो भनेको हो। गाउँघरतिर हुने सामान्य घरको मूल खाँबो के हुन्छ, त्यसले हरेक चाहिँ घरको अर्को खाँबोलाई अड्याउने काम, त्यसबाट अर्को चाहिँ त्यो जाने काम, त्यसले मेन अड्याउने काम त्यसले गरिरहेको हुन्छ मूल खाँबोले। खास गरी गाउँहरूतिर एउटा दुईवटा मूल खाँबो हुन्छ। हाम्रो चाहिँ यहाँनिर एउटा मात्रै थेसिस स्टेटमेन्टको कुरा गरिरहेको छौँ हामीले, एउटा मात्रै। त मूल खाँबोको रूपमा यसले काम गरेको हुन्छ पुरै त्यो एस्सेलाई यहाँनिर। त्यसको चाहिँ त्यसैलाई सपोर्ट गर्नलाई, त्यसैलाई चाहिँ पुरा गर्नको लागि अरू कुराहरू आएको हुन्छ। म यसमा डिटेलमा जान चाहेँ, अब म पढ्न चाहेँ यहाँनिर। अब यहाँ हेरौँ, अ थेसिस स्टेटमेन्ट इज द मेन पोइन्ट ओर आइडिया अफ एन एस्से। एस्सेको के हो त भन्दाखेरि एउटा मेन पोइन्ट अथवा मेन आइडिया हो त्यो है, मेन आइडिया अथवा मेन पोइन्ट हो। इट क्लियरली एक्सप्रेसेस, यति मात्रै भन्दाखेरि त यसको एन्सर त हुँदैन, तर वास्तवमा यहाँ फेरि भन्नुपर्छ। इट क्लियरली एक्सप्रेसेस द पर्पोज अफ द एस्से। इट सुड बी सुइटेड टु द क्वेसन यु आर आस्क्ड टु राइट। इट रिफ्लेक्ट्स हाउ यु अर्गनाइज योर एस्से। अब यो जुन क्वेसन्सको एन्सर छ, यो एक प्याराग्राफमा मैले लेखेको छु, यो 100% एकदमै सही एन्सर छ। एकदम ओरिजिनल बुकमा चाहिँ यो कुराको एन्सरलाई रिफ्लेक्सन गरेको छ, त्यसको समराइज मैले गरेको छु। यसमा दुविधा हुनु पर्दैन। कसैले चाहिँ अर्को यो होइन होला, त्यो होइन होला, यो यसो होला भन्छ भने त्यो गलत। म 100% कन्फिडेन्टका साथ भन्दैछु यहाँनिर। थेसिस स्टेटमेन्ट भनेको इन्ट्रोडक्टरी प्याराग्राफमा हुन्छ, एस्सेको परिचयात्मक भागमा हुन्छ एक। अनि दोस्रो कुरा भनेको यसले मेन आइडिया रिफ्लेक्सन गरिरहेको हुन्छ, मुख्य चाहिँ विचार रिफ्लेक्सन, मुख्य कुरा पोइन्ट दिइराखेको हुन्छ एउटा कुरा, तर डिटेलमा चाहिँ दिएको हुँदैन। फेरि मुख्य कुरा दिएको हुन्छ तर डिटेलमा दिएको हुँदैन, त्यो डिटेल चाहिँ होइन फेरि। अनि अर्को मेन पोइन्ट्स भनेको पनि के हो भन्दाखेरि त त्यो थेसिस स्टेटमेन्टले जहिले पनि त्यो एस्सेको पर्पोज जाहेर गरिरहेको हुन्छ, उद्देश्य। हेरौँ है, त्यो थेसिस स्टेटमेन्टले जहिले पनि त्यो एस्सेको पर्पोज जाहेर गरिरहेको हुन्छ। म आज तपाईँहरूलाई के पनि इक्जाम्पल पनि दिन गइरहेको छु। म योभन्दा तल म इक्जाम्पलहरू छ, त्यो इक्जाम्पल पनि देखाउँछु वास्तवमा के हो त थेसिस स्टेटमेन्ट भनेर। त जहिले पनि थेसिस स्टेटमेन्टले के गरेको हुन्छ भन्दाखेरि त पर्पोज, उद्देश्य जाहेर गरेको हुन्छ। त्यो सेन्टेन्सले पुरा एस्सेमा के गर्न लागिरहेको अथवा किन त्यो एस्से लेखेको भन्ने कुराको चाहिँ रिजन, कारण बताइरहेको हुन्छ है, कारण बताइरहेको हुन्छ। कुनै चिजको फाइदा बताउन गइरहेको हो कि कुनै चिजको नेगेटिभ कुरा बताउन गइरहेको हो कि कुनै चिजको चाहिँ कम्पेरिजन गर्न गइरहेको हो कि के गर्न गइरहेको हो होइन, के कुरा भन्न लागिरहेको, कुनै कुराको चाहिँ वर्णन गर्न लागिरहेको हो कि उद्देश्य के हो त त्यो एस्सेको। उद्देश्य एउटा हुन्छ है, थेसिसमा उद्देश्य एउटा हुन्छ। अर्को कुरा के हुनुपर्छ भन्दाखेरि थेसिस स्टेटमेन्ट त्यो क्वेसन के सोधेको छ हो, त्यो क्वेसन्स अनुसारको थेसिस स्टेटमेन्ट बनाउनुपर्छ। क्वेसन एकातिर छ, थेसिस स्टेटमेन्ट अर्कोतिर पनि भएन। क्वेसनमा मानिलिउँ सोधेको छ कि यो सपोज द्याट टेलिभिजनका बेफाइदाहरू, केटाकेटीमा पर्ने बेफाइदाहरू के हुन् भनेको छ भनेदेखि त त्यो टपिक भयो, त्यो क्वेसन्स भयो। अब त्यसलाई नै रेस्पोन्स गरेर चाहिँ हामीले के गर्नुपर्छ, थेसिस स्टेटमेन्ट लेखेको हुनुपर्दछ। थेसिस स्टेटमेन्टले क्वेसनसँग सुटेबल हुनुपर्छ, दोस्रो कुरा। अब अर्को कुरा इट रिफ्लेक्ट्स हाउ यु अर्गनाइज योर एस्से। एउटा राम्रो थेसिस स्टेटमेन्टले के गर्छ भन्दाखेरि त जहिले पनि त्यो एस्सेको अर्गनाइजेसनलाई रिफ्लेक्ट गर्छ। केलाई रिफ्लेक्ट गर्छ? अर्गनाइजेसनलाई रिफ्लेक्ट गर्छ। अब यदि टेलिभिजनको बारेमा मान्नु क्वेसन छ भने त्यो एस्से लेखको थेसिस स्टेटमेन्टमा चाहिँ थेसिस स्टेटमेन्ट लेखियो भने अब त्यो एस्सेको चाहिँ सपोज द्याट टेलिभिजनको फाइदाहरू र बेफाइदाहरू, टेलिभिजनका थुप्रै फाइदा र बेफाइदाहरू छन् भनेर भनियो भने अबको प्याराग्राफहरूमा, अब बडी प्याराग्राफमा टेलिभिजनको फाइदाहरू र बेफाइदाहरू आउने रहेछ भन्ने खालको चाहिँ माइन्ड मेकअप गराउँछ। हो, त्यही हो अर्गनाइजेसन भनेको चाहिँ। अर्गनाइजेसन थेसिस स्टेटमेन्टमै हुन्छ त्यो कुरा। मतलब थेसिस स्टेटमेन्टमा के हुने रहेछ, तीनटा कुरा। एउटा कुरा त एस्से किन लेखिँदैछ भन्ने कुराको उद्देश्य जाहेर गर्छ। दोस्रो कुरा त्यो क्वेसनसँग रिलेटेड थेसिस स्टेटमेन्ट हुन्छ। तेस्रो कुरा भनेको चाहिँ त्यो थेसिस स्टेटमेन्टले
अब बडी प्याराग्राफमा के आउँदैछ भन्ने कुराको रिफ्लेक्सन गर्छ, अर्गनाइजेसनको रिफ्लेक्सन गर्छ। बडी प्याराग्राफमा फाइदा र बेफाइदा आउँदैछ कि, कारणहरू आउँदैछ कि, प्रभावहरू आउँदैछ कि, समस्या र समाधानका कुराहरू आउँदैछ कि भन्ने कुराको एउटा चाहिँ इङ्गित गर्छ क्या, त्यसले रिफ्लेक्सन मात्रै गर्छ, पुरै समस्याहरू त्यहीँ आउँछ भनेको होइन। एउटा चाहिँ रिफ्लेक्सन चाहिँ गर्छ, अब यो बडी प्याराग्राफमा यस्तो आउँदैछ है भनेर चाहिँ रिफ्लेक्सन गर्छ। अब यो कुराको प्रुभ गर्नको लागि म बिस्तारै इक्जाम्पलतिर तल लाँदैछु, बिस्तारै धैर्यपूर्वक तपाईँहरूले सुन्नुहोला। द थेसिस इज प्लेस्ड एट द इन्ट्रोडक्टरी प्याराग्राफ। हो, इन्ट्रोडक्टरी प्याराग्राफमा हामीले के गर्छौँ त भन्दाखेरि थेसिस राख्दछौँ। द अदर बडी प्याराग्राफ आर डेभलप टु सपोर्ट द थेसिस स्टेटमेन्ट। र थेसिस हामीले इन्ट्रोडक्टरी प्याराग्राफमा राख्छौँ। एसेको पहिलो प्याराग्राफ भनेको इन्ट्रोडक्टरी प्याराग्राफ हुन्छ है। त्यो प्याराग्राफमा हामीले थेसिस स्टेटमेन्ट राखेका हुन्छौँ। त्यही थेसिस स्टेटमेन्टलाई चाहिँ सपोर्ट गर्नको लागि के आउँछ त, बडी प्याराग्राफहरू आएको हुन्छ। 2टा 3टा 4टा प्याराग्राफहरू हुन्छन्। इच बडी प्याराग्राफ जनरली हैज अ लीड सेन्टेन्स विच कम्स टु सपोर्ट द थेसिस स्टेटमेन्ट। अर्थात् प्रत्येक बडी प्याराग्राफमा प्रत्येक प्याराग्राफहरूमा कम्तीमा एक वटा चाहिँ के हुन्छ त भन्दा लीड सेन्टेन्स अर्थात् मुख्य सेन्टेन्स हुन्छ। त्यो मुख्य सेन्टेन्स कसको आधारमा आएको हुन्छ, थेसिस स्टेटमेन्टको आधारमा आएको हुन्छ। थेसिस स्टेटमेन्टलाई जस्टिफाई गर्नको लागि, थेसिस स्टेटमेन्टलाई सपोर्ट गर्नको लागि, थेसिस स्टेटमेन्टले भनेका कुरालाई पुरा गर्नको लागि अब के आएको हुन्छ, प्रत्येक प्याराग्राफमा बडी प्याराग्राफमा एउटा लीड सेन्टेन्स आएको हुन्छ। के गर्नलाई, थेसिस स्टेटमेन्टलाई सपोर्ट गर्नको लागि। इन अनदर वर्ड द लीड सेन्टेन्सेस अफ अल प्याराग्राफ्स आर बेस्ड अन द थेसिस स्टेटमेन्ट। त्यो थेसिस स्टेटमेन्टका आधारमा बडी प्याराग्राफका एक-एकवटा के हुन्छन् त भन्दाखेरि मुख्य सेन्टेन्स अर्थात् लीड सेन्टेन्स हुन्छ। दे कम टु जस्टिफाई द स्टेटमेन्ट। तिनीहरू किन आउँछन् भन्दाखेरि थेसिस स्टेटमेन्टलाई चाहिँ पुरा गर्नको लागि, त्यसलाई चाहिँ त्यसले उठाएका उद्देश्य, त्यसले उठाएका अर्गनाइजेसन हैन, त्यसको चाहिँ सङ्गठन, त्यो एसेको सङ्गठन, त्यो एसेको पर्पोज उठाएको हुन्छ थेसिस स्टेटमेन्टले, हो त्यसलाई पुरा गर्न प्रत्येक प्याराग्राफको लीड सेन्टेन्स आएको हुन्छ। अनि प्रत्येक प्याराग्राफको लीड सेन्टेन्सलाई पनि के आएको हुन्छ भन्दाखेरि यहाँनिर अलिकति मैले अझ एउटा सेन्टेन्स थप्नुपर्ने थियो। प्रत्येक लीड सेन्टेन्सलाई पुरा गर्नको लागि, सपोर्ट गर्नको लागि सपोर्टिङ डिटेल आएको हुन्छ। देयर कम्स सपोर्टिङ डिटेल्स टु सपोर्ट द लीड सेन्टेन्स। लीड सेन्टेन्सलाई फेरि पुरा गर्नलाई के आएको हुन्छ, त्यो प्याराग्राफमा चाहिँ अरू सपोर्टिङ डिटेल आएको हुन्छ। अरू त्यहाँ डिटेल आएको हुन्छ। त्यो डिटेलले के गर्छ, त्यो प्याराग्राफको लीड सेन्टेन्सलाई सपोर्ट गर्छ। अर्थात् भनेको मतलब के हो भन्दाखेरि त अब यसलाई मैले कसरी भनौँ त, यो घरको हिसाबमा कुरा गऱ्यो भने सामान्य अरू घरका खामाहरूले त्यो बलाहरूलाई सपोर्ट गर्छ, बलाले गएर उतातिर फेरि धुरीलाई सपोर्ट गर्छ भने जस्तै, मूल खामलाई सपोर्ट गर्छ भने जस्तै हो। भनेको मतलब प्याराग्राफ डिटेलमा हुन्छ, त्यो डिटेलमा चाहिँ एउटा प्याराग्राफको सेन्टेन्स, एउटा लीड सेन्टेन्स हुन्छ, त्यसलाई सपोर्ट गर्छ। लीड सेन्टेन्सले उता गएर फेरि कसलाई सपोर्ट गरेको हुन्छ त भन्दाखेरि थेसिस स्टेटमेन्टले गरेको हुन्छ। अब यो कुरोलाई अझ राम्रोसँग बुझ्नलाई मैले यहाँ इक्जाम्पल दिइरहेको छु, त्यसलाई हेर्ने हो। अनि फेरि मैले यो भनेको कुरोलाई फेरि एकचोटि फेरि सुन्ने हो, अनि मात्र पुरा हुन्छ है। हतार गर्नु हुँदैन, अधैर्य हुनु हुँदैन। ल अनि त्यसपछि कुरा के छ भने, द कन्क्लुडिङ प्याराग्राफ गिभ्स अ रिफ्लेक्सन अफ द introduction or it may add your own point or vice versa. It should be short and simple. अर्को कुरा के छ भन्दाखेरि त कन्क्लुडिङ प्याराग्राफ भनेको त्यसले के गर्छ भने इन्ट्रोडक्सनमा जे दिएको छ त्यसलाई रिफ्लेक्सन गर्ने मात्रै काम गर्छ, अथवा होल यसलाई रिफ्लेक्सन गर्ने काम गर्छ। सर्ट र सिम्पल हुनुपर्छ, अथवा तपाईँको आफ्नो विचार पनि राखेर, सजेसन पनि राखेर हामीले कन्क्लुडिङ गर्न सक्छौँ। यसैलाई चाहिँ कन्क्लुजन गर्न सक्छौँ, त्यसको चाहिँ बिट मार्न सक्छौँ। र यो कन्क्लुडिङ प्याराग्राफ भनेको छोटो र सिम्पल हुनुपर्छ। अब यो कुरालाई मैले थोरैमा चाहिँ नेपालीमा पनि यहाँ लेखेको छु। थेसिस स्टेटमेन्ट निबन्धको मुख्य कडी हो, जसमा त्यो निबन्धको चुरुकुरु हुन्छ। यसले निबन्धको उद्देश्य र सङ्गठन, अब कसरी निबन्ध लेखिँदैछ, के लेखिँदैछ को प्रतिबिम्बन गर्दछ। तर यो लामो, भद्दा र सबै सूचना समेटिएको भने
हुँदैन। यसले राम्रोसँग यसको एन्सर दिन्छ नेपालीमा। अब मैले इक्जाम्पल को लागि मैले एउटा एसेको टपिक लेखेको छु, नेगेटिभ साइकोलोजिकल इफेक्ट अफ फेसबुक। फेसबुकको चाहिँ नकारात्मक असर केमा चाहिँ साइकोलोजिकल इफेक्टमा चाहिँ नेगेटिभ साइकोलोजिकल इफेक्टमा चाहिँ फेसबुकको चाहिँ नकारात्मक असर भन्ने टपिकमा चाहिँ यहाँनिर मैले एसे त्यो इक्जाम्पलको लागि मैले लेखेको छु। पुरा एसे मैले लेखेको छैन, तर त्यसलाई बुझाउनको लागि थेसिस स्टुडेन्टलाई बुझाउनको लागि मात्रै मैले यहाँनिर गर्दैछु। जस्तो अब यहाँ हेरौँ है, अब यहाँ के लेखा छ, फेसबुक इज अ सोसल साइट विच इज ओरिजिनली क्रिएटेड फर बिङ कनेक्टेड सोसली। यो पहिलो सेन्टेन्सले के गर्यो भन्दाखेरि वास्तवमा फेसबुक के हो भन्ने कुराको चाहिँ कुरा गर्यो। अब दोस्रो सेन्टेन्सले के गर्दैछ भन्दाखेरि नेगेटिभ साइकोलोजिकल इफेक्ट अफ फेसबुक भन्ने टपिकलाई रेस्पोन्स गर्दैछ। बट सम पिपुल स्पेन्ड अ लट अफ टाइम अन फेसबुक विच हेज सेभरल नेगेटिभ इम्प्याक्ट्स। तर धेरै जसो मान्छेहरू चाहिँ कतिपय मान्छेहरू चाहिँ फेसबुकमा धेरै जसो समय बिताउँछन् जसका नेगेटिभ इम्प्याक्ट्सहरू छन् भनेर टपिकसँग रिलेटेड हुने गरी यो सेन्टेन्स आयो। यसरी इन्ट्रोडक्टरी प्याराग्राफमा टपिकसँग रिलेटेड हुने गरी सेन्टेन्स लेख्नुपर्छ। अब अर्को कुरा, being addictive on it is not good। being addictive on it is not good भनेको मतलब के हो भने being addictive on it is not good अर्थात् यो भनेको के हो भन्दाखेरि त हामीले फेसबुकमा चाहिँ धेरै एडिक्टिभ भयौँ भने यो राम्रो कुरा होइन भनेर भनेको। धेरै बानी यसमा बस्नु, यो नभइकन नहुनु भनेको चाहिँ के हो त एडिक्टिभ हुनु हो, त्यसो हुनु राम्रो होइन भनेर भन्ने कुरा गरियो। अब मैले यहाँ अन्डरलाइन गरेको छु, यो अन्डरलाइन गरेको चाहिँ के हो भन्दाखेरि अन्डरलाइन गरेको चाहिँ यो थेसिस स्टेटमेन्ट हो, यो इन्ट्रोडक्टरी प्याराग्राफमा छ। मेनी साइकोलोजिकल डिसएडभान्टेजेस ह्याभ बिन अब्जर्भड टु द पिपल हु टेन्ड टु स्पेन्ड सेभरल आवर्स अन फेसबुक। अब यसले के भन्दैछ भन्दाखेरि धेरै साइकोलोजिकल डिसएडभान्टेजहरू, साइकोलोजिकल इफेक्टहरू चाहिँ देखिएको छ। जो मान्छे चाहिँ धेरै फेसबुक हेर्छ, धेरै समय बिताउँछ, त्यसमा चाहिँ के देखेको छ भन्दाखेरि धेरै चाहिँ साइकोलोजिकल डिसएडभान्टेजहरू, बेफाइदाहरू, मनोवैज्ञानिक रूपमा धेरै बेफाइदाहरू देखिएको छ भनेर भन्यो। अब यहाँ हेरौँ यो थेसिसमा तीनटा कुरा छ कि छैन। एउटा कुरा, यसले टपिक नेगेटिभ साइकोलोजिकल इफेक्ट अफ फेसबुक भन्ने टपिकसँग रिलेटेड भएर यो लेख्यो कि लेखेन? लेख्यो, किनकि यो सेन्टेन्सले मेनी साइकोलोजिकल डिसएडभान्टेजेस भन्ने कुरा गरेको छ, त्यसले टपिकसँग सुइटेबल हो, पहिलो कुरा। दोस्रो कुरा, यसमा चाहिँ उद्देश्य, अब उद्देश्य के हो त? ल तपाईहरु आफै विचार गर्नुस् त, यसले के उद्देश्य, यो चाहिँ उद्देश्य के राखेको छ थेसिस स्टेटमेन्टले? यो थेसिस स्टेटमेन्टले के उद्देश्य राखिराखेको छ भन्दाखेरि त यो धेरै चाहिँ फेसबुकमा बिताउनेहरूको चाहिँ साइकोलोजिकल डिसएडभान्टेजेसहरू रहेको छ। धेरै फेसबुकमा बिताउनु हुँदैन, किनभने यसमा चाहिँ साइकोलोजिकल इफेक्टहरू छ। साइकोलोजिकल इफेक्टहरू देखाउने उद्देश्य चाहिँ के हो त भन्दाखेरि यस थेसिस स्टेटमेन्टको उद्देश्य रहेको छ है। थेसिस स्टेटमेन्ट तीनटा कुरा, टपिकसँग सुइटेबल, दोस्रो कुरा यसको उद्देश्य हुनुपर्छ, यसले क्लियरली उद्देश्य जाहेर गरेको हुनुपर्छ, उद्देश्य यसले क्लियरली जाहेर गरेको छ। तेस्रो कुरा, अब तेस्रो कुरा भनेको इट रिफ्लेक्ट्स द अर्गनाइजेसन अफ द एसे, इट रिफ्लेक्ट्स द अर्गनाइजेसन अफ द एसे। अबको बडी प्याराग्राफहरूमा चाहिँ के लेखिँदैछ, के लेख्नेवाला छ यो एसेले, अब के लेख्नेवाला छ भन्ने कुरा यसले इङ्गित गरिसकेको छ। अबको बडी प्याराग्राफहरूमा यो एसेमा चाहिँ के आउँदैछ भन्दाखेरि त फेसबुकले पारेका नकारात्मक प्रभावहरू अर्थात् बेफाइदाहरू आउँदैछ। प्रत्येक प्याराग्राफमा बेफाइदा मात्रै आउँदैछ, फाइदाको कुरा छैन है यसमा। फाइदाको कुरा को बेग्लै कुरा भयो, पोजिटिभ कुराहरू क्वेसनले नै के भनेको छ, पोजिटिभ कुरा लेख्नु भनेको छैन है, नेगेटिभ मात्रै भनेको छ। त्यसले पोजिटिभ कुरा ठाउँ ठाउँमा राखिहाल्दा त नराम्रो हुने चाहिँ होइन, तर मेन उद्देश्य चाहिँ के हो त यसको भन्दाखेरि नेगेटिभ असर, फेसबुकले पार्ने नेगेटिभ मनोवैज्ञानिक असरको बारेमा प्रत्येक प्याराग्राफमा आउँदैछ है भन्ने कुराको
त्यो खालको अर्गनाइजेसनले यो यसै बढ्दैछ, त्यस्ता कुरा लेखिँदैछ छन् भन्ने कुराको थेसिस स्टेटमेन्टले क्लियरली रिफ्लेक्ट्स गरेको छ। अब यहाँ हेरौँ, research says people who spend most of time on Facebook feel lonelier than ever। यो बडी प्याराग्राफको पहिलो सेन्टेन्स हो। यो बडी प्याराग्राफको पहिलो सेन्टेन्स हो। त यसले के भनेको छ भन्दाखेरि त रिसर्चले के देखाएको छ भने धेरै मान्छेहरू जो फेसबुकमा धेरै समय व्यतीत गर्छन् उनीहरूले चाहिँ लोन्ली फिल गरिरहेका हुन्छन् रे, अर्थात् एक्लोपनको महसुस गरिरहेका हुन्छन् भनेर भनेर यो बडी प्याराग्राफको यो लिड सेन्टेन्स हो। बडी प्याराग्राफको यो के हो? लिड सेन्टेन्स हो। त्यो बडी प्याराग्राफभित्रको मेन सेन्टेन्स अथवा लिड सेन्टेन्स हो। यो लिड सेन्टेन्स कसको आधारमा लेखियो? थेसिस स्टेटमेन्टको आधारमा लेखियो। यो लिड सेन्टेन्स कसको आधारमा लेखियो? थेसिस स्टेटमेन्टको आधारमा लेखियो। थेसिस स्टेटमेन्ट के छ? मेनी साइकोलोजिकल डिसएडभान्टेजेस ह्याभ बिन अब्जर्भड टु द पिपल हु टेन्ड टु स्पेन्ड सेभरल आवर्स अन फेसबुक छ। हो, त्यसैलाई सपोर्ट गर्नको लागि, त्यसैलाई जस्टिफाई गर्नको लागि, त्यसले उठान गरेको कुरालाई, त्यो उद्देश्य र सङ्गठनलाई पुरा गर्नको लागि, त्यसको उद्देश्य हो फेसबुकले पारेको नकारात्मक असर लेख्नु र त्यसको अर्गनाइजेसन के हो भनेदेखि त नकारात्मक असरहरूको बारेमा मात्रै लेख्नु, त्यसको सङ्गठन रहेको छ अर्थात् अर्गनाइजेसन रहेको छ। हो, त्यसैका आधारमा बडी प्याराग्राफको पहिलो सेन्टेन्स, यो बडी प्याराग्राफ पहिलो सेन्टेन्समै आउँछ भन्ने चाहिँ छैन, दोस्रो सेन्टेन्स पनि आउन सक्छ। बडी प्याराग्राफको पहिलो सेन्टेन्समा के लेख्यो भन्दाखेरि रिसर्च सेज पिपल हु स्पेन्ड मोस्ट अफ टाइम अन फेसबुक फिल लोन्लियर देन इभर। अब यो भनेको के हो त? नकारात्मक असर हो। के को नकारात्मक असर? फेसबुकको नकारात्मक असर, साइकोलोजिकल डिसएडभान्टेज हो। यो एउटा साइकोलोजिकल डिसएडभान्टेज हो। अब हामीले योनिर डट डट मैले लेखेको छु नि, यहाँनिर यो प्याराग्राफलाई पुरा गर्नको लागि, यो सेन्टेन्सलाई सपोर्ट गर्नको लागि, यो सेन्टेन्सलाई जस्टिफाई गर्नको लागि अब कसरी लोन्लियर फिल गर्छन् त भनेर हामीले यहाँ लेख्नुपर्छ। मैले यहाँनिरको बिचको यहाँनिर के लेख्नुपर्ने त्यो लेखाएको छैन मैले यहाँ। अब यहाँ लेख्नुपर्ने थियो कि कसरी लोन्लियर फिल गर्छन् त भनेर, त्यसलाई चाहिँ हामीले इक्जाम्पल सहित अरू सपोर्टिङ सेन्टेन्सहरूले चाहिँ यसलाई पुरा गर्नु पर्यो। अब मान्छेहरू यहाँनिर फेसबुक चलाइराखेका छन्, अनि त्यसपछि अमेरिकामा भएका मान्छे, धेरै टाढा भएका मान्छेलाई तपाईँले खाना खानुभयो, ह्याप्पी बर्थडे भनेका छन्, के भनिरहेका हुन्छन्, तर नजिकैको जो मान्छे आफूसँगै बसिरहेछ उसलाई चाहिँ तपाईँले चिया खानुभयो, तपाईँलाई म चिया ल्याइदिउँ भनेर भन्छन्? भन्दैनन्। एक्लै फेसबुक चलाइरहेका हुन्छन्, बोलिरहेका हुँदैनन्। हो, यस्तो खालको इक्जाम्पलहरू दिएर अब यो लिड सेन्टेन्सलाई के गर्नु पर्यो? सपोर्ट गर्नु पर्यो। सपोर्टिङ डिटेल्सले, प्रत्येक प्याराग्राफको सपोर्टिङ डिटेल्सले यो लिड सेन्टेन्सलाई अर्थात् रिसर्च सेज पिपल हु स्पेन्ड मोस्ट अफ द टाइम अन फेसबुक फिल लोन्लियर देन इभरलाई जस्टिफाई गर्नु पर्यो, प्रुभ गर्नु पर्यो, त्यसलाई चाहिँ इक्जाम्पल सहित हामीले चाहिँ भन्नु पर्यो हैन। अनि यो चाहिँ लिड सेन्टेन्सले फेरि कसको आधारमा लेखेको थियो? थेसिस स्टेटमेन्टको आधारमा लेखेको थियो। तपाईँहरूले यसलाई कुरा बुझ्नुभयो होला, मैले धेरै पटक म भन्न चाहिनँ। त्यसलाई 2 पटक 3 पटक तपाईँहरूले चाहिँ पज गर्दै सुन्नु होला अथवा दोस्रो तेस्रो पटक सुन्नु होला, तपाईँहरूले बुझ्नुहुनेछ। अब बडी प्याराग्राफको दोस्रो प्याराग्राफ भनेको के छ त भन्दाखेरि, दोस्रो प्याराग्राफको सुरुमा के लेखेको छ भन्दाखेरि एनदर इफेक्ट अफ फेसबुक इज टु बिकम क्वाइट एडिक्टिभ। अब फेसबुकको अर्को असर भनेको के भन्दाखेरि त एडिक्टिभ हुनु, यसको अर्को असर हो, यसमा तलिन हुनु, यसमा बानी पर्नु, एडिक्टिभ हुनु, यसको के हो त? अर्को असर हो। कसरी भनेर अब हामीले त्यहाँनिर लेख्ने है, त्यसलाई कसरी भनेर डिटेल दिने। अब तेस्रो प्याराग्राफ, पिपुल अफन टर्न टु फेसबुक एज अ वे टु अभोइड डिलिङ विथ देयर रियल प्रब्लम्स। भनेको मतलब के हो भने फेसबुक धेरै हेर्ने मान्छेहरूले के गर्छन् भन्दाखेरि त रियल समस्या जे परेको छ, समस्याहरू वास्तविक समस्या जे परेको छ त्यसबाट बाँच्नको लागि, त्यसबाट भाग्नको लागि, त्यसबाट डिल गर्नुपर्छ भनेर फेसबुकतिर यसो फेसबुक हेरिदियो अनि त्यो समस्यालाई बिर्सिदियो। रियल प्रब्लमबाट भाग्नको लागि
जोगिनको लागि फेसबुकतिर ध्यान दिन्छ उसले। यो एउटा साइकोलोजिकल असर हो। त यहाँनिर यी 3वटा प्याराग्राफहरूको लिड सेन्टेन्सहरू मैले लेखेको छु। यहाँनिर यो के को आधारमा लेखियो? थेसिस स्टेटमेन्टलाई प्रुभ गर्नको लागि आएका लिड सेन्टेन्सहरू हुने। बडी प्याराग्राफमा 3टा यहाँनिर बडी प्याराग्राफ भए। अब यो डट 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 गरेको ठाउँमा चाहिँ के गर्नुपर्छ? यही लिड सेन्टेन्सलाई प्रुभ गर्नलाई हामीले सपोर्टिङ डिटेल्सहरू लेख्नुपर्छ। अब अनि त्यसपछि अर्को चौथो प्याराग्राफ पनि रहेछ। चौथो प्याराग्राफ, बडी प्याराग्राफकै चौथो प्याराग्राफ, अर्को लिड सेन्टेन्स, फेसबुक क्यान लिड यु टु इन्भी योर फ्रेन्ड्स सक्सेस। फेसबुकको अर्को असर के रहेछ भन्दाखेरि त साथीहरूको सफलता देखेर चाहिँ हामी एकदम ईर्ष्या डाहा गर्छौँ भन्ने रहेछ। अब एक्जाम्पलको लागि हामी यहाँनिर सपोर्टिङ डिटेल दिन सक्छौँ यसको बारेमा। अब हामीले साथीको घर बनाएको देख्न सक्छौँ, साथीको जबको अपग्रेड भएको देख्न सक्छौँ, प्रमोसन भएको देख्न सक्छौँ, कुनै चाहिँ साथीहरूले चाहिँ जब पाएको देख्न सक्छौँ, अनि आफूले जब पाएको हुँदैन, आफ्नो घर बनेको हुँदैन, अनि के हुन्छ त हामी ईर्ष्याको भावना, डाँडको भावना चाहिँ, डाँडे भावना चाहिँ के हुन्छ त हामीमा आउन सक्छ। हो, यसको अर्को असर भनेको यो नेगेटिभ। पोजिटिभ त कति कति छँदैछ, यो नेगेटिभ यो हो। त यो इक्जाम्पलमा अहिले मैले भनेको कुरा दिनु भनेको सपोर्टिङ डिटेल्स हो। यसले के गरेको छ? फेसबुक क्यान लिड यु टु इन्भी योर फ्रेन्ड्स सक्सेस भन्ने लिड सेन्टेन्सलाई प्रुभ गरेको छ है। अनि यो लिड सेन्टेन्स चाहिँ कसको आधारमा लेखियो? थेसिस स्टेटमेन्टको आधारमा यो लिड सेन्टेन्स लेखियो। मैले आज यति भन्दाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने फेरि एकचोटि धैर्यताका साथ तपाईँहरूले यसलाई फेरि एकचोटि सुनिदिनु होला। तपाईँहरूले अवश्य पनि बुझ्नुहुनेछ। त्यसपछि हामीले कुनै पनि यसैको के लेख्छौँ त? कन्क्लुजन लेख्छौँ। टु कन्क्लुड द्याट, टु सम अप, समिङ अप भनेर यस्तो चाहिँ फ्रेज भर्बहरू भनौँ, सपोज द्याट के अरे फ्रेजहरू राखेर, कन्क्लुडिङ फ्रेजहरू राखेर हामीहरूले के गर्छौँ त भन्दाखेरि कन्क्लुजन लेख्छौँ। यसरी कन्क्लुजनले के गर्छ त? पुरा एसेको रिफ्लेक्ट गर्छ, इन्ट्रोडक्सनको रिफ्लेक्ट गर्छ, अथवा तपाईँले आफ्ना सजेसनहरू लेख्दै, समाधानहरू लेख्दै, थोरै 1-2टा वर्डमा के अरे सेन्टेन्समा समाधान लेख्दै, आफ्नो भनाइहरू राख्दै चाहिँ हामीले यसलाई सरल सिम्पल तरिकाले कम्प्लिट गर्न सक्दछौँ। र यो आज मैले के भने भन्दाखेरि त थेसिस स्टेटमेन्ट के हो र अनि थेसिस स्टेटमेन्टका साथै लिड सेन्टेन्सहरू के हुन्, सपोर्टिङ डिटेल्सहरू के हो भनेर यसरी मैले आज चाहिँ खास गरिकन एउटा एसेमा हुने स्ट्रक्चरको बारेमा कुरा गरेँ। अब यसभन्दा पछाडि अर्को भिडियो मैले के पब्लिस गर्न लागिरहेको छु भन्दाखेरि त यो थेसिस स्टेटमेन्टकै बारेमा अर्को क्वेसन आउँछ। यो क्वेसन सोध्ने सम्भावना एकदमै धेरै छ। बुकमा भएको थेसिस स्टेटमेन्टको बारेमा अर्को क्वेसन्सहरू छ। तल दिएका थेसिस स्टेटमेन्टहरू चाहिँ वास्तवमा थेसिस स्टेटमेन्ट हुन् कि होइनन्, यी थेसिस स्टेटमेन्टमा के कुराको कमी छ भन्ने खालको क्वेसन्स, र तल दिएका थेसिस स्टेटमेन्टहरूलाई एकदमै प्रिसाइज खालको सर्ट सिम्पल र सठिक ढङ्गमा चाहिँ थेसिस स्टेटमेन्टहरू लेख्नुहोस् भन्ने खालको क्वेसन्सको बारेमा म डिल गर्न गइरहेको छु। त्यो तपाईँहरूले हेर्नुहोला। त्यसले अहिले भनेको कुराहरूको पनि सपोर्ट गर्छ र आउने इक्जाममा पनि त्यस्ता क्वेसन्सहरू चाहिँ ह्युरिस्टिक अफ रिडिङ एन्ड राइटिङ भन्ने जुन चाहिँ 15 मार्कको क्वेसन्स जुन ट्युले चाहिँ भनेको छ हो, त्यस अन्तर्गत सोध्न सक्छ। समस्या समाधान, रिडिङ र राइटिङका समस्या समाधानका कुराहरू चाहिँ त्यो सिलेबसमा चाहिँ छ, प्रश्न सोध्नै भनेर भनेको छ। त्यस्तो खालको कुरामा चाहिँ त्यो क्वेसन सुन्न सक्छ। तपाईँले अर्को आउने भिडियो पनि यस साथसाथै हेर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँहरूले यो कुरालाई बुझ्नुभयो, राम्रो लाग्यो भने तपाईँहरूले लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। मलाई त्यही नै सबैभन्दा ठुलो कुरा छ। योभन्दा अरू मैले केही अपेक्षा पनि गरेको छैन। धेरै धेरै टाढा हुने विद्यार्थीहरू र कतिपयले चाहिँ गाइड अब बुकहरू पनि नपाएको अवस्था हुनसक्छ, अनि पाएर पनि नबुझेको अवस्था हुनसक्छ। अहिले चाहिँ क्याम्पस चाहिँ जान नपाएको अवस्थामा पनि यो भिडियोहरूले चाहिँ सहयोग गर्छ भन्ने मैले अपेक्षा लिएको छु। र यसो भन्दै अहिलेलाई म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।